नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। एमालेले खनाल र नेपाल सहित 27 सांसदमाथि कारबाही थाल्यो। स्पष्टीकरण दिन 2 दिनको म्याद। नेपाल खेमा भन्छ ओलीसँग स्पष्टीकरण सोध्ने अधिकारै छैन। आज झण्डै 1700 जनामा देखियो कोरोना संक्रमण। थप 14 जनाको मृत्यु। बालुवाटारबाटै स्वास्थ्य सावधानीका मापदण्ड उल्लङ्घन। उत्पादन भएको बिजुली खेर जान नदिन 670 वटा साना जलविद्युत आयोजना राष्ट्रिय प्रसारण लाइनमा जोडिने। करिब 20 मेगावाट बिजुली थपिने। कोरोना महामारी भयावह रूपमा फैलिएको भारतमा भ्रमण नगर्न अमेरिकाद्वारा आफ्ना नागरिकलाई आग्रह। बेलायतले राख्यो उच्च जोखिमको सूचीमा। र कुशल भुटेलको कीर्तिमानी प्रदर्शनका बावजुद त्रिकोणात्मक अन्तर्राष्ट्रिय सिरिजमा नेपाल पराजित। नेदरल्यान्ड्स 3 विकेटले विजयी। नेकपा एमालेले झलनाथ खनाल र माधव नेपाल सहित प्रतिनिधि सभाका 27 सांसद र प्रदेश सभाका 5 सदस्यलाई कारबाहीका लागि स्पष्टीकरण सोधेको छ। पार्टी हित विपरीत गतिविधिमा संलग्न भएको भन्दै अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सोधेको स्पष्टीकरण पत्रमा 2 दिनभित्र जवाफ पेश गर्न भनिएको छ। असन्तुष्ट पक्षधर नेताहरूले भने ओलीसँग स्पष्टीकरण सोध्ने अधिकारै नभएको बताएका छन्। सोधेको स्पष्टीकरणको सबैले समयमै जवाफ दिने, तर ओलीले पार्टी विभाजन गर्न खोजेको भन्दै त्यस विरुद्ध अन्तिमसम्म लडिरहने उनीहरूले बताएका छन्। निरन्तर उहाँ पार्टी विभाजनको पक्षमा हुनुहुन्छ र कम्युनिस्ट आन्दोलनलाई धराशायी गराउने पक्षमा नै उभिनु भएको छ। त्यसका श्रृङ्खलाबद्ध क्रियाकलापमध्ये आजको 27 जनाको स्पष्टीकरण पनि एउटा हो। किनभने उहाँले चाहिँ कमिटी, विधि, पद्धति, प्रणाली, विचार कहिले पनि मान्नुहुन्न। किनभने उहाँले चाहिँ व्यक्ति आफूले मैले गरेको मेरो श्रेष्ठता र मेरो आर्जन भनेर उहाँले जो आफूलाई केन्द्रमा राखेर बोल्दै हुनुहुन्छ, त्यसले कम्युनिस्ट आन्दोलनको सामूहिकीकरणको कुरालाई कहिले पनि स्वीकार गर्दैन। महाधिवेशन आयोजक समितिको सोमबारको बैठकले यसअघि निलम्बन गरिएका 4 नेतासहित कर्णालीमा फ्लोर क्रस गर्न उक्साउने र संघीय संसदमा पनि फ्लोर क्रस गर्ने बैठकहरूमा सहभागी भएको भन्दै 32 जनालाई 48 घण्टे स्पष्टीकरण माग्ने निर्णय गरेको थियो। पार्टी अध्यक्ष ओलीले हस्ताक्षर गरेको पत्रमा विभिन्न आरोप लगाउँदै तपाईलाई किन कारबाही नगर्ने भनी सोधिएको छ। पत्र सम्बन्धित व्यक्तिको इमेलमा र कतिपयलाई संसदको पिजन होल मार्फत दिइएको छ। स्पष्टीकरण सोधिएका संघीय सांसदहरूमा खनाल र नेपालका साथै भीम रावल, घनश्याम भूषाल, योगेश भट्टराई र सुरेन्द्र पाण्डे छन्। यस्तै सांसदहरू पवित्रा निरौला, झपट रावल, मेटमणि चौधरी, यज्ञराज सुनवार, जीवनराम श्रेष्ठ, विरोध खतिवडा, सोमप्रसाद पाण्डे, भवानी खापुङ र नारायण खतिवडालाई पनि स्पष्टीकरण सोधिएको छ। यसैगरी जयकुमार राई, गणेश पहाडी, दीपक प्रकाश भट्ट, हीराचन्द्र केसी, पुष्पा कुमारी कर्ण कायस्थ, कल्याणी खड्का, लक्ष्मी कुमारी चौधरी, सरला कुमारी यादव, कृष्णलाल महर्जन, निरादेवी जैरू, मुकुन्द नेउपाने र रामकुमारी झाँक्रीलाई पनि स्पष्टीकरण सोधिएको छ। कर्णाली प्रदेशका सांसदहरू प्रकाश ज्वाला, नन्दसिंह बुढा, कुर्मराज शाही, अम्बर बहादुर थापा र देवी ओली छन्। चित्त बुझ्दो जवाफ नदिए सांसदबाटै हटाउने एमालेको तयारी छ। एमालेले नेपाल सहित 4 प्रभावशाली नेतालाई यसअघि पनि 6 महिनासम्म पार्टीका सम्पूर्ण जिम्मेवारीबाट निलम्बनको निर्णय गरेको थियो। संसदीय दलको विधान संशोधन गरी शक्ति आफूमा केन्द्रित गरेका प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो विपक्षमा जाने सांसदमाथि कारबाहीको प्रक्रिया थालेका छन्। पार्टी जीवनमा गम्भीर आँच आउने र राष्ट्रिय हितको प्रतिकूल हुने काम गर्ने सांसदलाई पार्टी बहुमतको निर्णयले कारबाही वा निलम्बन गर्न सक्ने भए पनि ओलीले भने व्यक्तिगत लाभका लागि ठूलो शक्तिलाई कारबाहीको डण्डा चलाउने तयारी गरेका हुन्। एमाले अध्यक्ष ओलीले प्रदेशका 5 र संघका 27 गरी 32 सांसदलाई स्पष्टीकरण सोधेर कारबाहीको प्रक्रिया सुरु गरेका हुन्। सोमबार नै पार्टी बैठकमा उनले आफू विरुद्ध गतिविधि सञ्चालन गरेको कारण देखाएर नसच्चिए सांसद पद नै निलम्बन गर्ने आशयको पत्र वरिष्ठ नेता झलनाथ खनाल, माधव नेपाल सहित यस समूहका सांसदलाई पठाएका छन्। संसदमा कुनै पनि बेला असहयोग हुन सक्ने आकलन गरेर ओलीले आफूलाई सुरक्षित राख्न विरोधीमाथि आक्रामक रूपमा कारबाहीको डण्डा चलाएको देखिन्छ।
अब प्रश्न उठ्छ, पार्टीभित्रको राजनीतिक द्वन्द्वलाई लिएर ठुलो समूहमाथि कारबाही चलाउनु कति उचित हो? के हो त भन्नुहुन्छ भने मेरो आफ्नो विश्लेषण चाहिँ केपी ओलीको फियर साइकोलोजी हो। केपी ओलीको डर बोलिरहेको छ। केपी ओलीले निरन्तर पार्टीको सत्ता पनि अन्यायमा चलाउनु भयो, राज्यको सत्ता पनि उहाँले अन्यायमा चलाउनु भयो, विभेदमा चलाउनु भयो, न्यायमा पद्धतिमा राज्य सत्ता चलाउनु भएको छ कि छैन। त्यस कारणले उहाँलाई निरन्तर आफ्ना साथीहरूसँग पनि आम जनतासँग पनि डर छ। अब त्यस कारणले त्यो अन्याय अब पराकाष्ठमा पुग्छ र मेरो सत्ता धेरै दिन टिक्दैन भन्ने जुन डर छ, त्यो डरबाट सत्तालाई जुनसुकै तिकडम प्रयोग गरेर पनि बचाउन सकिन्छ कि भन्ने त्यो तिकडमका लागि उहाँले यो काम गर्नुभएको। कर्णाली प्रदेशका 4 सांसदले फ्लोर क्रस गरेर माओवादीलाई समर्थन गरेपछि सशंकित ओलीले सङ्घमा पनि त्यही प्रवृत्ति दोहोरिने आशंकामा थप कारबाहीको रणनीति लिएको देखिन्छ। अन्य दलहरूले पनि सांसदलाई यसै गरी कारबाहीको सिलसिला चलाएका छन् र यो क्रम अझै बढ्ने देखिन्छ। के निर्वाचन मार्फत सांसदले पाएको जनादेशलाई पार्टीको नेताको पत्रले निष्क्रिय बनाउन सक्छ? राजनीतिक दल सम्बन्धी ऐनले के भन्छ हेर्ने त त्यो हो नि। त्यो ऐनले कुनै पनि राजनीतिक पार्टीको मौजुदा केन्द्रीय कमिटीको बहुमतले जे निर्णय गर्छ त्यो मान्ने हुन्छ र त्यो कुरो निर्वाचन आयोगले बोल्नुपर्छ। निर्वाचन आयोग कुनै व्यक्तिका लागि, कुनै सत्ताधारीका लागि त्यो संवैधानिक आयोग र त्यसका सम्मानित पदाधिकारीहरू यदि प्रयोग हुन्छन्, सुतेर बस्छन्, मौन भएर बस्छन्, आफ्नो कर्तव्य निर्वाह गर्दैनन् भने त्यो त राष्ट्रको लागि विडम्बना हो। त्यो विडम्बना हाम्रो देशमा भइरहेको छ। त्यो संवैधानिकको शपथ खाएका मान्छेहरूले संविधानको उल्लङ्घन गर्ने जुन विडम्बनापूर्ण परिस्थिति हाम्रो देशमा भएको छ, हाम्रो यो देशको राजनीतिदेखि लिएर सबै ठाउँको शासन प्रशासनको व्यतिथिको मुख्य कारण चाहिँ म त्यहाँ देख्छु। गत वर्ष राष्ट्रिय हित प्रतिकूल अभिव्यक्ति दिएको कारण जसपाले तत्कालीन सांसद सरिता गिरीलाई कारबाही गरेको थियो। त्यस्तै व्यक्तिगत आचरण, अनुशासन, नैतिकता प्रतिकूल विषयमा पार्टीले व्यक्तिगत रूपमा कसैलाई उत्तरदायी बनाउनु स्वाभाविक मान्न सकिन्छ, तर संसदीय अङ्कगणित नै तलमाथि पर्ने गरी ठूलो राजनीतिक शक्तिलाई अनुशासनात्मक कारबाहीको विषय बनाउँदा गलत नजिर स्थापित हुन सक्ने संविधानविदहरूको टिप्पणी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। माओवादी केन्द्रले केपी शर्मा ओली नेतृत्वलाई दिएको समर्थन आज पनि फिर्ता लिन सकेन। पार्टी कार्यालय पेरिस डाँडामा बसेको स्थायी समितिको बैठकमा ओली सरकारको विकल्प खोज्ने बारे कुरा भए पनि आफैले दिएको समर्थन फिर्ता लिने विषयमा भोलि मात्र छलफल हुने माओवादीले जनाएको छ। तर नयाँ सरकार निर्माणको लागि परिवर्तन पक्षधरहरू बीच छलफल तीव्र पार्ने माओवादीको भनाइ छ। यो प्रतिगामी सरकारलाई हटाएर प्रतिगमनको विरुद्ध सङ्घर्ष गर्ने संविधान र लोकतन्त्र पक्षधर शक्तिहरूको सरकार बनाउने सन्दर्भमा अहिलेसम्म भइरहेको वार्ता र संवादलाई तीव्र रूपमा घनीभूतता दिने र छिटै यस सम्बन्धमा निष्कर्षमा पुग्ने भन्ने एउटा निर्णय लिएको छ। संसद अधिवेशन अकस्मात अन्त्य गर्ने सरकारको कामलाई माओवादीले स्वेच्छाचारी भनेको छ। बैठक भोलि पनि बोलाइएको छ। प्रधानमन्त्रीदेखि प्रदेशका सरकारहरू हेरफेरमा अहिले जनता समाजवादी पार्टी जसपा निर्णायक बनेको छ। तर आफै आन्तरिक विवादमा फसेपछि जसपाले आफ्नो निर्णायक अभिमत कतै पनि व्यक्त गर्न सकेको छैन। केन्द्रमा जसपाको एउटा खेमा प्रधानमन्त्री केपी शर्मा ओलीसँगै सहकार्य गर्ने पक्षमा छ भने अर्को खेमा नयाँ सत्ता समीकरणको अभियानमा छ। त्यसको असर प्रदेशमा देखिँदा पार्टी तल्लो तहसम्मै विभाजनको सङ्घारमा पुगेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्तावमा सोमबार हस्ताक्षर गरेका जसपाका प्रदेशसभा सदस्यहरूले नाटकीय रूपमा कित्ता परिवर्तन गर्दै केही घण्टामै मन्त्रीको शपथ लिए। मुख्यमन्त्री शङ्कर पोखरेलले अविश्वासको प्रस्तावका पक्षमा बहुमत पुग्न नदिनका लागि जम्मा 6 जना सांसद भएको जसपाका 4 जनालाई मन्त्री बनाएपछि पार्टीभित्र खैलाबैला मात्रै मचिएको छैन। जसपाको प्रदेश कमिटीले निलम्बन गर्दै स्पष्टीकरण सोधेको छ। हाम्रो समायोजनको परिपत्र समायोजनको मर्म के छ भने प्रदेशमा क्रियाशील रहेको सङ्गठनलाई मान्यता दिने भनेको छ। जस अनुरूप पूर्व सपा अर्थात् पूर्व समाजवादी पार्टीको
प्रदेश कमिटी थियो, प्रदेश कमिटीको सक्रियता थियो, सङ्गठित थियो र त्यो सङ्गठित प्रदेश कमिटीले अहिले साथीलाई निलम्बन गरेको छ, 24 घण्टे अल्टिमेटम सोधेको छ र अन्य के साथीहरूको पनि विज्ञप्ति आयो भन्ने सुनिएको छ। त्यो विज्ञप्तिप्रति हामी त्यति चासो राखेका छैनौँ। जहाँ सङ्गठन छ, जहाँ कार्यकर्ताहरू गोलबन्द छ, त्यसले गरेको निर्णयलाई नै आधिकारिक निर्णय मान्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर अर्को पक्षले उनीहरूलाई बधाई दिँदै पार्टी निर्णय अनुसारकै काम भएको दाबी गरेको छ। यसले अन्तत जसपा समेत एक ठाउँमा रहने सम्भावना क्षीण बनेको छ। संसदीय दलको निर्णयबाट बहुमतद्वारा पराजित गरेर काम गरेछ और संसदीय दल स्वतन्त्र छ। त्यसकारणले हामीहरूले यो पार्टीमा गुट उपगुट केही छैन, पार्टी एकताबद्ध छ, पार्टीमा कुनै समस्या छैन। तर अचानक यो घटना भयो देश प्रदेशमा, तो वहाँ संसदीय दलले आपसमा बसेर आफ्नो निर्णयबाट संसदीय दलले आफ्नो निर्णयबाट निर्णय लिएको। पार्टी अध्यक्ष उपेन्द्र यादव र संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराई पक्ष प्रधानमन्त्री ओलीसँग कुनै पनि हालतमा सहकार्य गर्ने पक्षमा छैनन्। अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतोहरू भने ओलीकै साथमा रहने योजनामा छन्। लुम्बिनी प्रदेशको किचलो त्यसैको उदाहरण हो। गण्डकी प्रदेशमा पनि जसपाकै 2 जना सांसद मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको विरुद्धको अविश्वासको प्रस्तावमा सही गरेर बसेका छन्। तर पार्टीभित्र संस्थागत निर्णय हुने अवस्था नहुँदा जुन पक्षको प्रभाव बलियो हुन्छ, गण्डकीमा पनि त्यही हुने स्थिति छ। प्रतिनिधि सभामा संसदीय दलको नेता समेत छान्न नसक्नु र प्रदेशमा गुटगत प्रभाव अनुसार निर्णय हुन थाल्नुले जसपाभित्रको अन्तर्विरोध गम्भीर मोडमा पुगेको स्पष्ट हुन्छ। कान्तिपुर समाचारका लागि रूपन्देहीबाट भुवन पाण्डे र दीपक आचार्य, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। गएको 24 घण्टामा नेपालमा 1667 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 8738 जनाको PCR परीक्षण गर्दा 19% संक्रमण देखिएको हो। यस्तै 683 जनाको एन्टिजेन परीक्षण गर्दा 69 जना संक्रमित देखिएका छन्। संक्रमित मध्ये 19 वर्ष मुनिका 193 जना छन्। कुल सक्रिय संक्रमितको संख्या 11761 पुगेको छ। बिरामी मध्ये 160 जनाको आइसियु र 45 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। गत चैत 30 मा 500 भन्दा कममा संक्रमण देखिएको थियो। वैशाख लागेपछि संक्रमण दिनदिनै तीव्र गतिमा बढेको छ। देशभर मृत्यु हुनेको संख्या 3102 पुगेको छ। यी मध्ये 14 जना आज थपिएका हुन्। यसैबीच स्वास्थ्य मन्त्रालयले बिरामीको उपचारमा गम्भीरता अपनाउन देशभरका अस्पतालहरूलाई भनेको छ। कुनै पनि अस्पतालमा पुगेका बिरामीको आकस्मिक उपचारको व्यवस्थापन गरेर अन्य अस्पताल पठाउनु पर्ने भए शय्याको उपलब्धता र उपचारको सुनिश्चितताको लागि समन्वय गरेर मात्र पठाउन मन्त्रालयको नीति तथा अनुगमन महाशाखाले निर्देशन दिएको छ। हिजो विराटनगरमा अस्पताल धाउँदै एक संक्रमितको ज्यान गएको थियो। नयाँ प्रजातिको कोरोना संक्रमण बढ्दै जाँदा सरकारले 25 जना भन्दा बढी जम्मा हुन प्रतिबन्ध लगाएको छ। कुनै पनि भेला, गोष्ठी र सभा सम्मेलन समेत नगर्न निर्देशन दिएको छ। सरकारले नै जारी गरेको स्वास्थ्य सुरक्षा मापदण्डलाई प्रधानमन्त्री र मन्त्रीहरूले नै उल्लङ्घन गरिरहेका छन्। पच्चीस जना भन्दा बढी भेला हुन नपाउने गरी मन्त्री परिषदको सोमबारको बैठकले जारी गरेको स्वास्थ्य सुरक्षा मापदण्डको 24 घण्टा बित्न नपाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्गलबार बिहान धुमधाम साथ चैते दशैं र राम सीता लक्ष्मण र हनुमानको पूजा गरे। परिवारका सदस्यहरू मात्र होइन, मन्त्री, कर्मचारी र पार्टी कार्यकर्ताको भिड बालुवाटारमा जम्मा गरेका प्रधानमन्त्रीले आफ्नै नेतृत्वको मन्त्री परिषदले गरेका निर्णयको खिल्ली त उडाए नै, संक्रमणको जोखिमको समेत बेवास्ता गरे। अरूका लागि उदाहरण बन्नुपर्ने प्रधानमन्त्री नै सरकारको निर्णय उल्लङ्घन र कोरोना संक्रमणको जोखिमको कारक बनेपछि मन्त्रीहरूलाई तामझाम र भिडभाड गर्न कसले रोक्ने? तर जिम्मेवार पदाधिकारीकै यस्ता व्यवहारले आम समुदायमा समेत गलत सन्देश गइरहेको छ। परिषदका सदस्यहरूबाटै यो प्रकारको एउटा जुन प्रकारको निर्णय भएको छ त्यसको ठिक उल्टो व्यवहार हुँदाखेरि चाहिँ जनसाधारणमा चाहिँ यो जुन प्रकारको सुरक्षा मापदण्ड अपनाउनलाई जुन सन्देश दिएको छ त्यसको मेसेज चाहिँ एकदमै गलत प्रकार जान्छ। त्यो सन्देश एकदम गलत जान्छ र यसले जनसाधारणलाई मापदण्ड अपनाउने विषयमा, मापदण्डलाई पालन गर्ने विषयमा त्यो प्रकारको मोटिभेसन, उत्प्रेरणा हुँदैन। बालुवाटारको तामझाम मात्र होइन,
प्रधानमन्त्रीकै निर्देशनमा मङ्गलबार खेलकुद महासङ्घले काठमाडौँमा सयौंको सङ्ख्यामा एमाले कार्यकर्ता उतारेर भेला गर्यो। प्रधानमन्त्री आउने भनेर प्रचार गरिएको कार्यक्रममा अन्तिममा कार्यव्यस्तता देखाउँदै उनी सहभागी नभए पनि सरकारी निर्देशन उल्लङ्घन भएको छ र संक्रमणको जोखिम बढाएको छ। हाम्रो समुदायमा यो संक्रमण फैलिएको छ र यसलाई यदि रोक्न सकेन, यो प्रकारको सुरक्षा मापदण्ड अपनाएर रोक्न सकेन भने हामी नराम्रोसँग प्रभावित हुन्छ, यो भयावह अवस्था हुन सक्छ। त्यसकारणले म चाहिँ एउटा जनस्वास्थ्य कर्मीको हिसाबले सम्पूर्ण जनसमुदाय र सरकारी निकाय सबै सरकारहरूलाई यो प्रकारको सुरक्षा मापदण्ड अपनाउन र हाम्रो आफ्नो तहबाट कोरोना नियन्त्रणको लागि पर्न पनि मेरो अनुरोध छ। विद्यालय बन्द गर्ने र साँझ नपर्दै होटल रेस्टुरेन्ट बन्द गराउने, तर प्रधानमन्त्री र मन्त्रीहरू आफै भिडभाड बढाउन लागि पर्नुले उनीहरू महामारी नियन्त्रणमा कति गम्भीर छन् भनेर समेत प्रश्न उठाउने ठाउँ दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ। नेपालमा आजबाट कोरोना विरुद्धको दोस्रो डोज खोप दिन सुरु गरिएको छ। पहिलो प्राथमिकतामा कोरोना विरुद्धको पहिलो डोज कोभिसिल्ड खोप लगाएकाहरूलाई आजबाट दोस्रो मात्रा दिन थालिएको हो। यस चरणमा खोप लगाउनेहरू 4,39,000 छन्। सरकारले वैशाख 7 देखि 12 गतेसम्म दोस्रो मात्रा खोप लगाउन मिति तोकेको छ। खोप लगाउनका लागि सरकारले देशभर 953वटा केन्द्र तोकेको छ। पहिला जुन जिल्लामा खोप लगाएको हो सोही जिल्लामा खोप लगाउनुपर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। अग्रपङ्क्तिमा काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार लगायतलाई पहिलो प्राथमिकतामा खोप दिइएको थियो। दोस्रो प्राथमिकतामा लगाइएकाहरूलाई कहिलेबाट खोप दिने भन्ने चाहिँ अझै टुङ्गो लागेको छैन। सरकारको अनुदान र जनताको श्रमदानमा बनेका करिब 670वटा साना जलविद्युत आयोजनालाई राष्ट्रिय प्रसारण लाइनमा जोडिने भएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले त्यस्ता आयोजना प्रसारण लाइनमा जोड्नका लागि आर्थिक सहयोग गर्ने भएको छ भने विद्युत प्राधिकरणले उनीहरूबाट उत्पादित बिजुली खरिद गर्नेछ। नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइन नपुगेका स्थानमा सरकारले साना जलविद्युत आयोजना र सौर्य बत्तीमा अनुदान दिएर विद्युतीकरण गरिरहेको छ। यसरी अनुदानमा बनेका करिब 1828वटा साना खालका जलविद्युत आयोजना छन्। उपभोक्ता समिति र सहकारीबाट सञ्चालित यस्ता आयोजना मध्ये 20 किलोवाट क्षमताभन्दा माथिका 670वटा आयोजना छन्, जसलाई नियमित सञ्चालन गरेर जोड्न सके विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइनमा करिब 20 मेगावाट बिजुली थपिनेछ। बस्ती भएका ठाउँहरू चाहिँ धेरै जस्तो ठाउँहरू बस्ती भएको ठाउँहरूमा हामीले विद्युत पुर्याउँछौँ र बस्ती भएकै ठाउँमै त्यहीँकै बस्तीका मान्छेहरूले चाहिँ प्राधिकरण आफूलाई विद्युत बत्ती चाहिएर माइक्रो हाइड्रो बनाएका हुन्। टाढा टाढाबाट पेन्स्टक पाइप बोकेर मेसिन चाहिँ खच्चडमा बोकेर मान्छेले बोकेर हेलिकप्टरबाट ल्याएर विभिन्न तरिकाले बनाएको हुन्छ। बहुतै मेहनतहरू बनाएको छ। त्यो ठाउँमा विद्युत पुगेपछि अब प्राधिकरणको विद्युत सस्तो, सजिलो, भरपर्दो, सबै ग्राहक प्राधिकरण जाने उसको त्यो चाहिँ टर्बाइन बन्द हुने त्यो देखिया हुनाले अब हामीले चाहिँ हाम्रो पनि दायित्व हो राष्ट्रिय एउटा उसको हिसाबले भनेर अनि हामीले वैकल्पिक ऊर्जा केन्द्रसँग छलफल गरेका हौँ। कम क्षमताका समेत जोडिएमा करिब 33 मेगावाट हुनेछ, तर 20 किलोवाट भन्दा माथिका आयोजना प्रसारण लाइनमा जडान गर्दा प्रति किलोवाट 4 देखि 4.5 लाख रुपियाँसम्म खर्च हुने प्रारम्भिक अध्ययनमा देखिएको छ। त्यसैले 10 वर्षभन्दा पुराना नभएका र 20 किलोवाट भन्दा बढी क्षमता भएका मात्र आयोजना जोड्न लागि हो। सबै प्रोजेक्टहरूलाई अध्ययन गरौँ, कुन प्रोजेक्ट कहाँ कस्ता स्थितिमा छन्, कुन प्रोजेक्टलाई जोड्न मिल्छ, कुन प्रोजेक्टलाई जोड्न मिल्दैन, जोड्न मिल्ने जति प्रोजेक्टलाई राष्ट्रिय प्रसारण लाइनमा जोडौँ। त्यसको लागि चाहिँ चाहिने त्यो किसिमको वातावरण चाहिँ प्राधिकरणले बनाओस्, उनीहरूको बिजुली खरिद गरिदिने पेमेन्ट दिने वातावरण प्राधिकरणले बनाओस् भने वैकल्पिक ऊर्जाले यिनलाई जोड्न मद्दत गर्नलाई प्राविधिक र चाहिँ आर्थिक सहयोग जे चाहिन्छ हाम्रो चाहिँ स्थानीय सरकारलाई होस् या कोअपरेटिभलाई होस् अथवा चाहिँ तपाईँको चाहिँ उपभोक्ता समितिलाई होस् त्यसको सहयोग गर्ने भनेर हामीले एउटा समझदारीमा अस्ति चैत्र 9 गते एउटा बैठक बसेर समझदारी गऱ्यौँ। देशका दुर्गम र पहाडी क्षेत्रमा यस्ता आयोजना रहेकाले प्राधिकरणले सहज तरिकाले विद्युत खरिद सम्झौता गर्न सकिने प्रणाली पनि विकास गर्ने जनाएको छ। यसमा प्राधिकरण सफल भएमा राष्ट्रिय प्रसारण लाइन पुगेपछि स्थानीय उत्पादन खेर जान्छ कि भन्ने चिन्ता हट्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। कोरोना जोखिमका बीच काठमाडौँको प्रसिद्ध सेतो मच्छिन्द्रनाथको रथ जात्रा आजबाट सुरु भएको छ। स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरिएको भनिएको जात्राका क्रममा वर्षा र सहकालका देवता मानिने मच्छिन्द्रनाथको मूर्ति जमलबाट रथारोहण गरेर आजै असनसम्म लगिएको छ। सेतो मच्छिन्द्रनाथलाई वर्षा र सहकालका देवता मानिन्छ। यसलाई करुणामय र जनवाह देवको रूपमा पनि पुनिन्छ। सांस्कृतिक बाजागाजा घुडझुको पल्टन सहित जनबहालबाट मच्छिन्द्रनाथको मूल देवतालाई 3 धारा पाठशालामा बनाइएको रथसम्म ल्याएर धार्मिक विधिपूर्वक पूजा गर्यो। कोरोना संक्रमणको जोखिमका बीच जात्रामा सहभागी हुनेले अनिवार्य मास्क लगाउनु पर्ने लगायतका स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरिएको छ, तर पर्याप्त सतर्कता भने अपनाइएको छैन। अब सेतो मच्छिन्द्रनाथलाई चाहिँ उता जनवालबाट यहाँ चाहिँ सवारी चलाउँछ अनि यहाँ रथमा विराजमान गरिसकेपछि अनि पूजा हुन्छ, पूजा हुँदैपछि अनि रथ तान्छ। प्रत्येक वर्षको चैत शुक्ल अष्टमी अर्थात् चैते दशैँबाट सुरु हुने यो जात्राको पहिलो दिन रथलाई रत्नपार्क घोताइते हुँदै असन पुर्याउने चलन छ। रथलाई तोलमा परिक्रमा गराइने हुनाले जात्राको क्रममा नेवार समुदायले आफ्नो घरबाटै पूजा गर्ने गर्छन्। तर कोरोना जोखिमका कारण यस पटक जात्रामा वृद्धा र बिरामीलाई सहभागी गराइएको छैन। नेपाल सरकारले चाहिँ जुन किसिमले हामीले चाहिँ मापदण्ड अपनाउनु लगाउनु भएको छ त्यो अनुसारले हामीले चाहिँ मापदण्डलाई हामीले चाहिँ पालना गरेर यो पालि चाहिँ जात्रालाई सभ्य र भव्य तरिकाबाट र आफू पनि बचोस् र अरूलाई पनि बचाउनुको निमित्त हामीले चाहिँ यो किसिमले चाहिँ जात्रा हामीले सञ्चालन गरिरहेको छौँ। पूर्वकालमा जमल क्षेत्रमा एकजना ज्यापुले खेत खन्दा मच्छिन्द्रनाथको मूर्ति फेला पारेकाले अन्नदाता मानेर जनवालमा स्थापना गरिएको किंवदन्ती छ। जात्रा 5 दिनसम्म मनाउने प्रचलन छ। यसपालि मच्छिन्द्रनाथको जात्राले कोरोना संक्रमणको जोखिम भने बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गैर आवासीय नेपालीको सामूहिक लगानी कोषको प्राथमिकता के हुनु पर्ला? ए उत्पादनमूलक उद्योग, बी कृषि र सी पूर्वाधार। जनमतको अन्तिम परिणाम यस्तो छ, ए उत्पादनमूलक उद्योगमा 49%, बी कृषिमा 34% र सी पूर्वाधारमा 17% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, जिम्मेवार पदाधिकारीहरू नै भिडभाड युक्त कार्यक्रममा सामेल हुनुलाई के भन्नुहुन्छ? ए जोखिमको व्यवस्था, बी नियम नमान्ने प्रवृत्ति र सी घेर्ने र घेरिने पुस्तै। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्यूज /A B वा C टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज नेपाल प्रज्ञा प्रतिष्ठानले 5 थरको फेदीमा आयोजना गरेको वाङ्मय गोष्ठीमा भेला भएका लेखक, साहित्यकार र स्वतन्त्र नागरिकहरूलाई सोधेका छौँ। विचार मार्फत राजनैतिक दल र तिनका गलत प्रवृत्तिको विरोध गर्नुपर्ने लेखक, स्रष्टा र साहित्यकारहरू नै राजनैतिक आस्थाका आधारमा किन ध्रुवीकृत भएका होलान्? जनताको आवाज। सत्ता या राजनीतिको नजिक नभएर स्रष्टाहरूले कुनै अवसर पाउँदैनन्। त्यो अवसरको खोजीमा जाने मानवीय चरित्र भएको हुनाले स्रष्टाहरू सत्ताको वरिपरि, पार्टीको वरिपरि हुन्छन्। विचारको दरिद्रता पनि म चाहिँ भन्छु। यस्तो परिपाटी चाहिँ एकदमै गलत हो। विभिन्न लोभ र लालचनामा चाहिँ चैतो चाहिँ भइराखेको जस्तो लाग्छ मलाई। आफ्नो कर्मक्षेत्र र राष्ट्रको लागि चाहिँ काम गर्नु चाहिँ उचित हो जस्तो मलाई चाहिँ लाग्छ। उहाँहरूले चाहिँ एउटा आलोचनात्मक चेत राख्नु पर्दछ, जसले चाहिँ लोकतन्त्रलाई सुदृढ बनाउन चाहिँ ठुलो मद्दत पुग्दछ। लेखक भएपछि, पत्रकार भएपछि हरेक पक्षको निस्वार्थ र स्वतन्त्र रूपमा लेख्नुपर्ने हो। तर अहिले सबै, सायद मलाई लाग्छ 100मा 1 जना पनि त्यस्तो लेखक र वा पत्रकार भेटिँदैन होला जो राजनीतिक पार्टीको
सदस्यता नलिएको, राजनीतिक पार्टीप्रति आस्था नराख्ने, संस्कार नभएको खास मेरो बुझाइ चाहिँ साहित्यकार पत्रकारहरू राजनीतिक कित्तामा नलाग्ने भन्ने कुरो होइन। आस्थाबाट जाने हो, आस्था लिएर जाने हो, तर त्यो राजनीतिक दलहरूको झोला नै बोकेर उनीहरूको मात्रै एउटा शब्दहरूलाई सम्प्रेषण गर्नु भनेको अलिकति अन्याय अन्जायज नै हुन्छ कि। लेखक अब कसरी के भनिदिने, कसले मन्तव्य राखिदिने भन्दा चाहिँ त्यो यदि उसले राजनीतिक रूपमा ध्रुवीकरण भएन भने ऊ ठ्याङ्ग हुन्छ। त्यस्तो भएको भने ऊ एक तरिकाले चाहिँ बाध्य पनि हो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिकोणात्मक T20 सिरिजमा नेपालले पहिलो हार बिहोरेको छ। आज भएको खेलमा नेदरल्यान्डसँग 3 विकेटले पराजित भएको हो। यो हारपछि नेपालले फाइनलमा पुग्नका लागि अर्को खेल कुर्नुपर्ने भएको छ। कीर्तिपुर मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 6 विकेट गुमाउँदा 206 रन बनायो। यसअघि 2 खेलमा शतकीय साझेदारी गरेका कुशल भुर्तेल र आसिफ शेखको जोडी आज भने जम्न सकेन। नेपालको स्कोर 20 रन हुँदा 4 बल खेले पनि आसिफ शेखले खाता खोल्न नपाउँदै आउट भए। नेपालको स्कोर 63 रन हुँदा दोस्रो विकेट गुम्यो। कप्तान ज्ञानेन्द्र मल्ल 20 रनमा आउट भए। उनले 13 बलमा 2 चौका र 1 छक्का प्रहार गरे। तेस्रो विकेटका लागि दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेलबीच 78 रनको साझेदारी भएको थियो। कुशलले 46 बलमा 8 चौका र 1 छक्काको मद्दतले 62 रन बनाए। 46 रनको अवस्थामा उनले 9 बलमा छक्का प्रहार गर्दै अर्धशतक पुरा गरेका थिए। उनी डेब्यू सिरिजमा नै लगातार 3 अर्धशतक बनाउने पहिलो खेलाडी बने। स्कोर 154 रन हुँदा चौथो विकेट गयो। 30 बलमा 3 चौका र 5 छक्का प्रहार गरेका दिपेन्द्र सिंह ऐरी 60 रनमा आउट भए। उनले पनि T20मा पहिलो अन्तर्राष्ट्रिय अर्धशतक बनाउन सफल भए। त्यसपछि कुशल मल्लले 7 बलमा 3 छक्काको मद्दतले 18 रन बनाएर आउट हुँदा नेपालको स्कोर 176 रन भएको थियो। लगत्तै क्रिजमा आएका करण केसी पनि 1 रनमा आउट हुँदा नेपालले 178 रनमा 6औं विकेट खेर फाल्यो। T20 क्रिकेटमा नेपालको यो दोस्रो उच्च स्कोर हो। यसअघि नेपालले मलेसिया विरुद्ध 173 रन बनाएको थियो। नेपालले T20मा भुटान विरुद्ध 13औं दक्षिण एसियाली खेलकुद सागमा 236 रनको उच्च स्कोर बनाएको थियो। अन्तिममा सोमपाल कामीले 31 रनको योगदान गरे। बलिङमा नेदरल्यान्ड्सका पिटर सेलार र विभिन्न किङमाले 2-2 विकेट लिए। जवाफमा नेदरल्यान्ड्सले 19 ओभर 3 बलमा 7 विकेट गुमाउँदै लक्ष्य पुरा गर्यो। नेपालले उसको स्कोर 14 रन हुँदा पहिलो विकेट लिन सफल भयो। मलेसिया विरुद्ध शतक प्रहार गरेका म्याक्स ओदौदलाई सन्दीप लामिछानेले 9 रनमा आउट गरे। दोस्रो विकेटका लागि टोबिस भिसी र बेन कुपरले अर्धशतकीय साझेदारी गरे, तर भिसीलाई सन्दीपले नै व्यक्तिगत 15 रनमा पेभिलियन फर्काए। त्यसपछि नेदरल्यान्ड्सको स्कोर 133 रन हुँदा सन्दीपले नै तेस्रो सफलता दिलाए। उनले बेन कुपरलाई 55 रनमा दिपेन्द्र सिंह ऐरीको हातबाट क्याच आउट गराए। त्यसको लगत्तै नेदरल्यान्ड्सले चौथो विकेट गुमायो। उसको स्कोर 133 रन हुँदा आर्यन दत्तलाई कुशल मल्लले दिपेन्द्र सिंह ऐरीको हातबाट क्याच आउट गराए। उनले खाता खोल्न सकेनन्। 5औं विकेटका लागि डास्टी लिडी र कप्तान पिटर सेलारबीच 49 रनको साझेदारी भएको थियो, तर पिटरलाई सन्दीपले व्यक्तिगत 31 रनमा आउट गरे। उनले लगातार 3 छक्का खाए पनि विकेट लिएका हुन्, जसका कारण नेदरल्यान्ड्सले 182 रनमा 5 विकेट गुमायो। लगत्तै अविनाश बोहराले स्कट एडवार्डलाई 2 रनमा पेभिलियन फर्काएपछि नेपालले 6औं सफलता हात पार्यो, जसका कारण नेदरल्यान्ड्सले 191 रनमा 6औं विकेट गुमायो। नेदरल्यान्ड्सको जितमा बास डी लिडीले 81 रन बनाए। अन्तिम ओभरमा नेदरल्यान्ड्सलाई जितका लागि 6 रन चाहिएको थियो, जसमा उसले लगातार 2 चौका प्रहार गर्दै जित निकाल्यो। बलिङमा नेपालका सन्दीप लामिछानेले 4 विकेट लिए। उनले कुल 48 रन खर्चिएका थिए। नेपालकी 18 वर्षीय पौडीबाज गौरिका सिंह फोर्ब्सको प्रतिष्ठित 30 under 30 एसिया सूचीमा समावेश भएकी छिन्। फोर्ब्सले जारी गरेको एसियाका आफ्नो विधामा 13 वर्ष मुनिका 13 जनाको नाम सार्वजनिक गर्दा मनोरञ्जन र खेलकुद विधाको उत्कृष्ट 30 मा गौरिका परेकी हुन्। गौरिका सन् 2016 मा रियो ओलम्पिकमा सहभागी हुने सबैभन्दा कान्छी खेलाडी हुन्। नेपालले आयोजना गरेको 13औं दक्षिण एसियाली खेलकुद सागमा उनले 9वटा पदक जित्न सफल भएकी थिइन्। एउटै दक्षिण एसियाली खेलकुद सागमा सर्वाधिक 4वटा स्वर्ण जित्ने कीर्तिमान उनकै नाममा छ।
नेपाली फुटबलमा नौलो अभ्यास हो नेपाल सुपर लिग। अक्सनबाट खेलाडी खरिद तथा एसियाली लिग खेलिसकेका विदेशी खेलाडीको क्लबमा अनुबन्धनले प्रतियोगिताको आकर्षण झन बढेको छ। प्रतियोगितामा एएफसी चितवन एउटा बलियो टिमका रूपमा मैदानमा उत्रदैछ। फ्रेन्च सर्बियन स्ट्राइकर गोरान जोर्गोभिचसँग युरोपेली र एसियाली मुलुकका शीर्ष डिभिजनदेखि युरोपा लिग र एएफसी च्याम्पियन्स लिग खेलेको अनुभव छ। 34 वर्षीय जोर्गोभिचले 2008बाट आफ्नो व्यावसायिक करियर सुरुवात गरेका थिए। उनले सोही क्लबबाट युरोपा लिग तथा 2 भिन्दै एसियाली क्लबबाट एएफसी च्याम्पियन्स लिग खेलेका छन्। यस्तै इजिप्टका एल साइद साबान र मोहम्मद गाबाला पनि चितवनमा आबद्ध छन्। यी दुवै खेलाडीले इजिप्टको शीर्ष डिभिजनको फुटबल खेल्दै आएका छन्। साबान लिभरपुलका स्टार स्ट्राइकर मोहम्मद सलाहका ब्याट्सम्यान हुन्। साबान र गाबालाले उमेर समूहबाट इजिप्टको प्रतिनिधित्व गरिसकेका छन्। उनीहरू दुवैले मिडफिल्ड सम्हाल्नेछन्। As the president say, we have a target, so is to win the competition. I think all the team wanna win the competition. So, but our target is to win, and we fight. We train for this, and we will fight for it. त्यसो त अहिले नै हामीले कस्तो टिम छ भनेर भन्दा पनि जस्तो मसँग पर्फेक्ट टिम त छ, तर अरू टिमहरूको लेभल कस्तो हुन्छ त्यो त हेर्नै बाँकी छ। हामीले एकदम पर्फेक्ट टिम बनाउन मेहनत पनि गरिरहेको छौँ र अहिले नै यो हुन्छ भन्ने कुरा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। हामीले चाहिँ अरू टिमहरू पनि कस्तो बनेछ, उनीहरूको के छ त्यो हेर्नु अलिकति बाँकी नै छ। त्रिभुवन आर्मी क्लबबाट नियमित खेल्दै आएका भरत खवास, विकास खवास, विकास तामाङ, टेकबहादुर बुढाथोकी चितवनमा हुनु टिमका लागि बलियो बाटो हो। त्रिभुवन आर्मीकै विवश चौधरी पहिलो रोजाइका गोलरक्षक हुन्। अनुभव र उत्साहको सङ्गम बनेकोले पनि चितवन टिमको प्रदर्शन अब्बल हुने अपेक्षा छ। चितवनका मान्छेहरूलाई अथवा फ्यानलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ हामीले के गराउन सक्छौँ भने चाहिँ हामी चाहिँ 100% आफ्नो ठाउँमा 100% दिएर चाहिँ आफ्नो पर्फर्मेन्सहरू चाहिँ दिलाएर पक्कै नै एफसी चितवनलाई चाहिँ च्याम्पियन गराउने कोसिस गर्नेछौँ। एफसी चितवनले आफ्नो पहिलो खेलमा सोमबार धनगढीको सामना गर्नेछ। अनुभवी प्रशिक्षक मेघराज केसीको रणनीति, राष्ट्रिय टिमका स्ट्राइकर भरतको कप्तानीमा टिम चितवनले नेपाल सुपर लिगमा कस्तो प्रदर्शन गर्छ त्यो भने खेलपछि नै थाहा हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ किशन भण्डारी, काठमाडौँ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।